आजको हाम्रो भिडियो पर्चेस, सेल र स्टोकसँग सम्बन्धित रहेको छ। तपाईं कुनै शपिङ सेन्टर अथवा आफ्नै कुनै दोकानहरू रहेको छ भने त्यहाँ सामानहरू पर्चेस सुरुमा त दोकानहरू खोल्दाखेरि पर्चेस गर्नुपर्यो। सामानहरू पर्चेस गर्छौं। सपोज म यहाँ पर्चेस गरेर देखाइदिन्छु। सिरियल नम्बर 1 मा डेट फर्मुला लगाएर पनि तपाईले युज गर्न सक्नुहुन्छ। त्यसको लागि इक्वल टु TODAY टुडे ब्राकेट ओपन ब्राकेट क्लोज इन्टर गर्दाखेरि तपाईलाई कम्प्युटरको आजको डेट देखाउँछ र मैले कुनै पनि सामानहरू पर्चेस गरेँ अरे त्यसको लागि मसँग सामान कुन सामानहरू छ अलरेडी सुरुमा रेकर्ड बनाउनुपर्छ। तपाईले यसरी मैले 3टा आइटम मात्र राखेको छु, अन्य आइटमहरू बढाउन सकिन्छ। यहाँ गएर मैले CPU पर्चेस गरेँ र CPU 100 पिस पर्चेस गरिरहेछु। 100 पिस पर्चेस गर्दाखेरि यहाँ माथि CPU 100 देखायो। त्यस्तै गरी अर्को म यहाँ राख्दिदैछु। कीबोर्ड पर्चेस गरेँ मैले 500 पिस रहेको छ। माउस मैले त्यस्तै गरी 25 कन्टिन्यू मेरो पर्चेस साइडमा बढिरहेको छ। CPU फेरि मैले 200 वटा पर्चेस गरेँ। CPU नै पर्चेस गरेँ 500। यसरी म पर्चेस गर्दै जान्छु, डेली पर्चेस गर्दै जान्छु। यो रेकर्ड तल भरिदै जान्छ मेरो। यहाँ माथि देखाइदै गर्छ CPU मसँग लास्ट स्टक कति रहेको छ, कीबोर्ड कति रहेको छ र माउस कति रहेको छ। यो सामानहरू पर्चेस गरिसकेपछि म यसलाई सेल्स गर्न थाल्छु। सेल्स 1 मा डेट मैले इक्वल टु TODAY टुडे ब्राकेट ओपन ब्राकेट क्लोज आजको डेट आयो। यो डेटमा कुन आइटम बेच्छु मैले CPU बेचेँ अरे। सपोज CPU अहिलेसम्म बिक्री भएको छैन। CPU मैले 15 वटा बेचेँ इन्टर। 15 वटा यहाँ आयो, 15 वटा सेल्स भयो। 15 वटा बिकिसकेपछि हाम्रो घट्यो। अब 15 वटा बिकेपछि अब लास्ट कति वटा छ मसँग CPU मैले 785 वटा बेच्न सक्छ। फेरि मैले 85 वटा सेल गरेँ अरे भनेपछि 700 वटा रहेको छ। मसँग कीबोर्ड 500 वटा बेच्न सक्छ। कन्टिन्यू कीबोर्डमा गएँ म। कीबोर्ड 150 वटा बेचेँ। अब लास्ट स्टक मसँग कति छ 350 वटा। कीबोर्ड मैले 150 वटा। माउस मसँग 25 वटा पर्चेस गरेको थिएँ, सेल्स भएको छैन। मैले 25 को 25 छ। यसरी यो अटोमेटिकली रेकर्ड कसरी बनाउने त, यो रेकर्ड चेक गर्ने कसरी हाम्रो बनाउने त, यो बनाउन आज हामी सिक्दैछौँ। कृपया यो भिडियोलाई पहिलोपल्ट हेर्दैछु हुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र भिडियो हेरिसकेपछि लाइक कमेन्ट गर्न पनि नभुल्नु होला भन्दै भिडियो स्टार्ट गर्न गइरहेको छु। यसरी तपाईहरुले सुरुमा माथि स्टक क्वान्टिटी राख्नुस्, यो साइडमा सेल्स क्वान्टिटी राख्नुस् र यो साइडमा डेली पर्चेस डेली सेल। हामीले यो साइडमा जुन कुनै पनि आइटमहरु पर्चेस गरेछ भने राख्छौं। सुरुमा आफ्नो डिपार्टमेन्ट स्टोर अथवा शपिङ कम्प्लेक्स के छ त्यहाँ तपाईले सेल्स गर्ने सामानहरुको लिस्ट बनाउँछु। यो दुई साइडमा लिस्ट बनाइसकेपछि हामीले अब पर्चेस गर्ने ठाउँमा पनि यो खालको लिस्ट बनाउनु पर्छ। यो खालको लिस्ट हेर्नुस् त, प्रत्येक यहाँ मैले यसरी यो लिस्ट बनाएको छु। यो लिस्ट कसरी क्रिएट गर्ने हामीले सेल्स गर्ने ठाउँमा म बनाएर देखाइदिन्छु। यो खालको तपाईले सुरुमा माथि यो लिस्ट बनाउनुस्। यो लिस्ट बनाइसकेपछि यो तलको काम गर्ने। तलको बनाइसकेपछि यो लिस्ट कसरी यस्तो लिस्ट बनाउने, यसको लागि तपाईले आइटमको एरिया सिलेक्ट गर्नु। आइटमको यो कोलम रहेको छ, यो कोलमलाई सर हाइलाइट गर्नुस्। यसरी मैले यति हाइलाइट गरे। हाइलाइट गरिसकेपछि डाटा भन्ने अप्सनमा जानुस्। डाटामा गएर डाटा भ्यालिडेसन यहाँ क्लिक गर्नुस् अनि यहाँ डाटा भ्यालिडेसन भन्ने सेकेन्ड अप्सन रहेको छ। यो अप्सनमा क्लिक गरिसकेपछि यहाँ गएर लिस्ट भन्ने अप्सन सेलेक्ट गर्नुस्। यहाँ लिस्ट सेलेक्ट भइसकेपछि सोर्समा यो अप्सन रहेको छ। यो सोर्स भन्नेमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि तपाईको यहाँ साइडमा लिस्ट बनाएको हुन्छ। त्यो जुन आइटमहरुको त्यो आइटमलाई कतिवटा आइटम रहेको छ त्यसलाई सर हाइलाइट गर्नुस्। मेरो 3 वटा आइटम रहेछ, हाइलाइट गरे। यसरी यहाँ सोर्स देखाइसक्यो। यो हाइलाइट नगरेर तपाईले यो आइटमको नाम CPU कीबोर्ड माउस भनेर सर यहाँ टाइप कमा केही पनि टाइप नगरिकन सुई आइटमको नाम राख्दै कमा पनि गर्न सक्नुहुन्छ। यसरी हाइलाइट गर्न पनि सक्नुहुन्छ। त्यो भइसकेपछि ओके गरिदिनुस्। ओके भइसकेपछि यहाँ हेर्नुस् त, यसरी लिस्ट क्रिएट भयो। यसरी लिस्टहरु क्रिएट हुन्छ।
यहाँ तल जहाँसम्म तपाईँले लिस्ट बनाउनु भएको छ। यदि लिस्ट हटाउनु मन लाग्यो अरे, सपोज यहाँको लिस्ट छ, यो हटाउनु मन लाग्यो अरे, लिस्ट हटाउनको लागि यहाँ तपाईँले यसरी लिस्ट बनाइसकेपछि फेरि के याद चाहिँ गर्नुहोस् भन्दाखेरि अर्थो मैले सपोज नम्बर टाइप गरेँ अरे, इन्टर हान्दा टाइप हुँदा मान्दैन। सपोज कि अर्थोकै नाम बुक टाइप गरेर मैले BOOK बुक इन्टर, यसरी लिँदैन, यहाँ सेभ हुन मान्दैन। यो चाहिँ किन गरेको भन्दाखेरि यदि हामीले यस्तो लिस्ट बनाउँयौँ भने आफूसँग भएको भन्दा बेग्लै सामानहरू हामीले टाइप गर्नु पर्दैन। टाइप गर्दाखेरि लिँदैन भनेपछि यो सामान मसँग रहेनछ भन्ने थाहा हुन्छ। त्यसको लागि है यो लिस्ट बनाएको। यो लिस्ट हटाउनको लागि चाहिँ तपाईँले हाइलाइट गर्नुहोस्, फेरि डाटा भ्यालिडेसनमै जानुहोस्। अहिलेको जस्तै डाटा भ्यालिडेसनमा गएर यो सोर्स भन्नेमा यसलाई सर इरेज गरिदिनुहोस् र क्लियर अल गरिदिनुहोस्, ओके गरिदिनुहोस्। लिस्ट हट्यो, यहाँ लिस्ट छ। यसरी हामीले लिस्ट ल्याउन र लिस्ट हटाउनको लागि डाटा भ्यालिडेसनको सहायताले काम गर्न सक्छौँ। मैले हाइलाइट गरेँ, फेरि लिस्ट बनाउँदैछु। डाटा भ्यालिडेसन सेलेक्ट भएको छ, ओके, लिस्टहरू सेलेक्ट भयो, अलरेडी बनाइरहेको थियो त्यही भएर। यति भइसकेपछि अब यहाँ माथि हेर्नुहोस्, यहाँ मैले जति पनि स्टोक राख्दा यहाँ एड कसरी गरेँ त्यसको लागि यहाँ मैले फर्मुला लगाएको छु तपाईहरुलाई सजिलोको लागि। अलरेडी मैले फर्मुला युज गरिरहेको छ। फर्मुला म फेरि टाइप गरेर देखाइदिन्छु। यहाँ क्लिक गर्नुस्, यहाँ CPU इक्वल टु फर्मुलाको स्टार्ट गर्दा सधैँ हामीले इक्वल टु प्रेस गर्नुपर्छ। त्यसपछि SUM सम IFE सम इफ को फर्मुला लाउँदैछु। ब्राकेट ओपन, सम इफ के गर्ने हो त, यहाँ रेन्ज भनिरहेछ। रेन्ज भनेको मतलब यो CPU चाहिँ कुन कोलममा छ त्यो कोलम सेलेक्ट गर्नु भनिरहेछ। हाम्रो CPU भनेको आइटम भन्ने कोलममा हुन्छ। तपाईले आइटम भन्ने कोलमलाई सर यसरी हाइलाइट गर्नुस्, कहाँसम्म हुन्छ तपाईको आइटमहरु हाइलाइट गर्नुस्। हाइलाइट गरिसकेपछि C8 देखि C भनेको मतलब यो माथि कोलन भयो भने 8 भनेको मतलब तपाईको यो यहाँदेखि यहाँसम्म हुनेको C कोलमको 8 रो देखि भनेको यो सेमी कोलन, त्यसपछि C19 सम्म अनि कमा प्रेस गर्नुस् र त्यसपछि क्राइटेरिया भन्छ। के क्राइटेरिया भन्दा CPU भन्ने यो वर्ड तपाईले डबल इन्टर कमा भित्र सिधै CPU टाइप गर्दा पनि हुन्छ अथवा कमा दिएर सिधै यहाँ क्लिक गर्दा पनि हुन्छ। त्यसपछि कमा सम रेन्ज। अब जोड्नु पर्ने भ्यालु चाहिँ कहाँ छ भन्दैछ। जोड्नु पर्ने भ्यालु भनेको हाम्रो क्वान्टिटी कोलममा सर्व यसरी यहाँ हाइलाइट गरिदिनु। यहाँ हाइलाइट गर्यौं, हाइलाइट गरिसकेपछि ब्राकेट क्लोज। बुझ्नुस्, इक्वल टु फर्मुलामा सधैँ लाग्छ सम जोड्नको लागि इफ। सम इफ को फर्मुला एउटा फंक्सन हो। त्यसमा C8 देखि C19 सम्म यो B2 यानी कि B2 भनेको यो वर्ड यानी कि CPU भन्ने छ त्यो चाहिँ त्यसको चाहिँ D8 देखि D19 सम्म कुनै पनि भ्यालु आयो भने जोडिन्छ। यो जोडिन्छ भनेपछि यति भइसकेपछि यहाँको हाम्रो भ्यालु यहाँ टाइप गर्ने बित्तिकै हामीले यहाँ जोडिने भयो। यो जोडिने भयो तर यो स्टोक देखायो। तर यदि हामीले सेल्स गर्यौं भने यहाँ सेल्स गर्यौं भने चाहिँ यो पनि घट्नु पनि पर्यो नि त। त्यसको लागि तल थप्दाखेरि जोडिन्छ भने माइनस यो आएर CPU यहाँ केही अमाउन्ट बढ्यो भने यो घट्छ, इन्टर। यही तरिकाले तल्लोमा कन्टिन्यू यहाँ लगाएको छु मैले। सम इफ B3 भनेको B3 को D18 छ। यो मैले तलसम्म बढाइदिएको छु। H6 भनेको मतलब किबोर्डको यहाँको एमाउन्ट हो। यहाँ हामीले टाइप गर्दाखेरि यहाँ सेलेक्ट गरिरहेको हुन्छ। इन्टर प्रेस गर्नु, त्यही अनुसार यहाँ फर्मुला लगाउनुस्। त्यो फर्मुला लागिसकेपछि यो स्टोक त रेडी भयो। अब सेल्स पनि हामीले रेडी गर्नुपर्छ त्यही तरिकाले। फेरि सेल्स रेडी गर्नको लागि यहाँ क्लिक गर्नुस्। मैले फर्मुला इरेज गर्दै इक्वल टु SUM सम IF इफ सम इफ को फर्मुला लाउँछौँ। ब्राकेट ओपन, फेरि रेन्ज भनिरहेछ। रेन्ज भनेको के भन्दा यो CPU कुन कोलममा रहेको छ भन्दा यो आइटमको कोलममा सर यसरी हाइलाइट गर्नुस्। कतिसम्म हाइलाइट गर्नुहुन्छ। यति हाइलाइट गरिसकेपछि तपाईँ माथि आउनुस् र कमा प्रेस गर्नुस्। कमा प्रेस गरिसकेपछि यहाँ भनिरहेछ क्राइटेरिया। क्राइटेरिया भनेपछि यहाँ क्लिक गर्नुस्। G2 अघि जसरी हामीले यहाँ स्टोकमा यता साइडमा क्लिक गरेछौँ B2 मा, त्यस्तै हामीले G2 मा अनि कमा। यदि H8 देखि H15 सम्म
CPU भन्ने आयो भने त्यसको हामी सम गर्छौँ भ्यालु भनेपछि अब कहाँसम्म सम गर्ने त यहाँ हामीले सेलेक्ट गरिदिनुपर्छ निश्चित एरिया मैले सर एरिया सेलेक्ट गरेँ यति सेलेक्ट गरिदिएँ अरे ब्राकेट क्लोज गर्दै प्रेस इन्टर गरेँ यही अनुसार तपाईँले कन्टिन्यू यही फर्मुला तल्लोमा युज गर्न सक्नुहुन्छ तल्लोमा यहाँ G3 हुन्छ तल्लोमा फेरि यहाँ माउसमा G4 हुन्छ G4 है यहाँ क्लिक गर्दा तपाईँले आफै देखाइहाल्छ यसरी हामीले यो फर्मुला युज गर्यौँ यति भइसकेपछि अब म जुम आउट गरिदिन्छु यसलाई यति भइसकेपछि यो हाम्रो माथिको तयार भयो यहाँ तल त हाम्रो लिस्ट बनाउने केही युट भएन त्यसपछि यहाँ सिरियल नम्बर 1 दिनुहोस् र डेट लेख्नुहोस् डेट सधैँ टाइप गर्दा पनि हुन्छ तपाईँले अथवा टुडे फङ्सन लाउँदा हुन्छ अघि मैले भनेको जस्तै टुडे फङ्सन युज गर्नुहोस् प्रेस इन्टर गरिदिनुहोस् आजको आयो त्यसपछि यहाँ हामीले लिस्ट बनाइसकेको छ यहाँ माथिको त्यही अनुसार यहाँ लिस्ट सेलेक्ट गर्नुहोस् मैले किबोर्ड भन्ने सेलेक्ट गरेँ र आइटम राखेँ 10 वटा आइटम पर्चेस गरेको छु पर्चेस यहाँ देखायो कन्टिन्यू डेट राख्दै जानुहोस् CPU राख्नुहोस् 12 वटा यसरी हामीले पर्चेस देखाउँछ त्यसपछि म सेल्स गरेर देखाइदिन्छु CPU मसँग जे आइटम छ त्यही मात्र सेल्स गर्न मिल्छ न त यहाँ माइनसमा बस्छ माइनसमा हुँदैन हाम्रो 6 वटा भयो यहाँ 6 वटा टोटल मैले पर्चेस गरेको थिएँ 12 वटामा 6 वटा सेल गरेँ भने 6 वटा बाँकी भयो भनेर यसरी हामीले हेर्न सक्छौँ CPU नै 10 वटा बेच्यो भने 4 वटा नपुग्ने रहेछ हाम्रो माइनसमा देखायो माइनसमा त कहिले हुँदैन त्यसैले म यहाँ अर्को आइटम सेल्स गरिदिन्छु किबोर्ड 5 वटा यसरी 10 वटामा 5 वटा सेल्स गरे नि 5 वटा स्टक छ यसरी हामीले आफ्नो पर्चेस सेल्स र स्टकको आइटमहरू यसरी म्यानेजमेन्ट गर्न सक्छौँ कृपया यो भिडियो कस्तो लाग्यो र यो मैले यो फाइल चाहिँ तपाईहरु युज गर्न प्र्याक्टिस गर्न चाहनुहुन्छ भने मलाई तल कमेन्ट बक्समा गएर तपाईको जीमेल आईडी राखिदिनु होला म त्यसमा मेल गरिदिन सक्छु यो फाइललाई भन्दै आजको भिडियोबाट छुट्टिन चाहन्छु हस्त धन्यवाद